दर्शकवृन्द तपाईलाई कस्तो छ आशा गर्छु तपाई सन्चै हुनुहुन्छ होला दर्शकवृन्द एउटा यस्तो देश जहाँ 1,40,000 भन्दा बढी नेपालीहरू काम तथा पढाइको सिलसिलामा यो देशमा काम गर्दै आइरहेका छन् एउटा यस्तो देश जहाँ प्राय हरेक क्षेत्रमा अत्याधुनिक रोबोटको प्रयोग हुँदै आएको छ एउटा यस्तो देश जहाँको नोट एन बनाउनको लागि नेपाली बुट्यानको प्रयोग गरिन्छ एउटा यस्तो देश जहाँ नेपालीहरू कुक केयरफिल्ड नर्सिङ होटल तथा रेस्टुरेन्ट साथै कृषि कामका लागि यो देशमा जाने गर्छन् हो आज हामी एसियाको पूर्वी भागमा अवस्थित टापु देश जापानको बारेमा तपाईहरूलाई जानकारी प्रस्तुत गर्दैछौ दर्शकवृन्द तपाई हामीलाई विश्वको कुन देश सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोला दर्शकवृन्द पूर्वी एसियामा अवस्थित घाम उदाउने देश जापानको आधिकारिक नाम स्टेट अफ जापान हो त्यसो त यहाँका नागरिकहरू जापानिज भाषामा जापानलाई निहोन या निप्पोन पनि भन्ने गर्छन् भनिन्छ आजको समयमा राम्रो कमाई सुरक्षित र आरामदायी जीवनशैलीका लागि नेपालीहरूको जापान एक प्रमुख श्रम बजारको रूपमा रहेको छ 3,77,975 वर्ग किलोमिटरमा फैलिएको जापानमा लगभग 12,54,00,000 भन्दा बढी मानिसहरू बसोबास गर्दै आइरहेका छन् इस्ट एसिया फोरमका अनुसार 30,00,000 भन्दा बढी बाह्य देशका मानिसहरू रोजगारको सिलसिलामा जापानमा रहँदै आएको तथ्याङ्कमा रहेको छ चीन कोरिया र रसियाको पूर्वमा प्रशान्त महासागरमा अवस्थित 14,125 समुद्री द्वीपबाट बनेको जापान एसियाको 17 र विश्वको 63 ठूलो देशको रूपमा रहेको छ जहाँ होकाइदा होन्सु सिकोकु क्युसु र ओकिनावा जस्ता 5 ठूला आइल्यान्ड पनि रहेका छन् दर्शकवृन्द जापानमा आधिकारिक भाषाको रूपमा जापानिज नै बोलिने गरिन्छ जापानिज भाषाको अलावा रुकुयान एनु ओरक इबिङ्की र निविक जस्ता प्राचीन भाषाहरू पनि यहाँका नागरिकले बोल्ने गर्छन् यसको साथै हाल बाह्य नागरिक जापान गएसँगै अङ्ग्रेजी पनि बोलीचाली भाषाको रूपमा रहेको छ दर्शकवृन्द संसदीय लोकतन्त्र र संवैधानिक राजतन्त्र रहेको जापानमा राजा र कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था रहेको छ हाल यहाँका राजा नारोहितो रहेका छन् भने यहाँका कार्यकारी प्रधानमन्त्रीको रूपमा यासुको फुकुदा छन् दर्शकवृन्द दोस्रो विश्वयुद्ध जापानका लागि एक पश्चाताप गर्न बाहेक केही रहेन त्यसो त सन् 1945 अमेरिकाले जापानको नागासाकी र हिरोशिमामा खसालेको एटम बमले यहाँका लाखौं मानिसको ज्यान जानुको साथै भौतिक संरचना ध्वस्त भएको थियो यसपछि भने जापानले आफूलाई एक आर्थिक शक्तिको रूपमा सुदृढ गर्यो दर्शकवृन्द जापान पछिल्लो केही दशकहरूदेखि विज्ञान र प्रविधिको क्षेत्रमा विश्वमा अघिल्लो स्थानमा आउने गर्छ त्यसो त जापानले उत्पादन गरेका इलेक्ट्रोनिक्स अटोमोबाइल मेसिनरी र औद्योगिक रोबोट आज पनि विश्वमा भरपर्दोरा उच्च गुणस्तरीय सामानको रूपमा हेर्ने गरिन्छ हाल रोबोटको देश भनेर चिनिने जापानमा विभिन्न काम र प्रयोजनका लागि रोबोट बनाउने ठूला ठूला उद्योग पनि रहेका छन् अत्याधुनिक मानवीय रोबोट एनिमल रोबोट सोसल रोबोट सुरक्षा गार्ड रोबोट र फ्याक्ट्री रोबोट जस्ता एडभान्स रोबोट बनाउने हजारौं फ्याक्ट्री जापानमा हाल रहेको छ साथै लाखौं रोबोटिक्स इन्जिनियरहरू रोबोटमा नयाँ टेक्नोलोजी र सुधारका लागि काम गर्दै पनि आएका छन् तपाईँलाई जानकारी दिउँ कि जापान सरकारले आउने सन् 2025 एडभान्स रोबोट विश्वभर बेचेर 70 बिलियन डलर अर्थात् लगभग 94 खरब नेपाली रुपियाँ आमदानी गर्ने लक्ष्य लिएको छ हाल जापानमा ज्यादातर परिकात्मक हिसाबले होटेल रेस्टुरेन्ट हस्पिटल पार्क र उत्पादनमूलक कम्पनीमा रोबोटको प्रयोग हुँदै पनि आएको छ दर्शकवृन्द विश्वमा आधुनिक प्रविधि र विज्ञानमा अगाडि रहेको जापान विश्वकै दोस्रो ठूलो अर्थव्यवस्था भएको देश हो जापानमा उत्पादन गरिएका टोयोटा निसान होन्डा सुजुकी जस्ता आधुनिक र आरामदायी कार विश्वमा सबैभन्दा बढी संख्यामा बिक्री हुने कारमा रहेको छ त्यसो त जापान विश्वको गुणस्तरीय इलेक्ट्रोनिक सामान निर्यात गर्ने देशमा पनि चिनिन्छ भौगोलिक हिसाबले धेरैजसो पहाड भएको कारण यहाँ समथर जमिनको अभावमा कृषि उत्पादन निकै नै कम रहेको छ जापानले समुद्रीय माछा खेती प्रणाली अपनाएसँगै जापान माछा उत्पादन र निर्यातमा विश्वमा 7 स्थानमा रहेको छ जुन जापानको आर्थिक हिस्साको एक भाग हो जापानमा रहेको सुकुजी फिस मार्केट विभिन्न प्रकारका समुद्री माछा खरिद बिक्री गर्ने
विश्वको सबैभन्दा ठुलो होलसेल मार्केटमा चिन्ने गरिन्छ। दर्शक वृन्द, जापान र नेपालको सम्बन्ध धार्मिक र पारम्परिक हिसाबले पनि धेरै नजिकको रहेको छ। जापानमा आज पनि भगवान गौतम बुद्धका अनुयायीहरू धेरै रहेका छन्। त्यसो त जापानमा प्राचीन सिन्तो धर्म पनि मान्ने गरिन्छ। आज पनि जापानमा 80,000 भन्दा बढी बौद्ध मन्दिर र 150,000 भन्दा बढी बौद्ध भिक्षुहरू रहेका छन्। यसको साथै जापान सरकारले 15 भन्दा बढी बौद्ध विद्यालयमा बौद्ध शिक्षा प्रदान गर्दै आइरहेको छ। दर्शकवृन्द, तपाईँलाई अचम्म लाग्ला, जुन जापानी नोट कमाउनको लागि हामी नेपाली जापान जान्छौँ, त्यही नोट बनाउने कच्चा पदार्थ नेपालबाट जापानमा निर्यात हुने गर्छ। हो, नेपालको पहाडी भेकमा पाइने अग्रेली नाम गरेको बोटको बोक्राबाट जापानको यो नोट तयार हुने गर्छ। जापानको नोट मात्र नभई जापानी पासपोर्ट, खाम, हुलाक टिकट र अन्य सरकारी स्टेसनरी छाप्नको लागि पनि यो बोक्रा प्रयोग हुँदै आएको छ। त्यसो त नेपाल सरकारले चिन्न नसकेको यस्ता धेरै स्रोत साधनहरू नेपालभित्र रहेका छन्। तपाईँलाई जानकारी दिउँ कि विदेशमा रहेका कागजको तुलनामा नेपाली कागज बलियो र गुणस्तरीय मानिन्छ। दर्शक वृन्द, नेपालको वन तथा अनुसन्धान र तालिम केन्द्रको अनुसार नेपालबाट वार्षिक झन्डै 1,00,000 टन भन्दा बढी अग्रेलीको बोक्रा उत्पादन हुने गरेको छ। त्यसो त सन् 2015-16 4 करोड नेपाली रुपियाँको 60,000 किलो अग्रेलीको बोक्रा जापान निर्यात भएको थियो। 3 देखि 4 मिटरसम्म अग्लो हुने यो बुट्यान नेपालको सिन्धुपाल्चोक, दोलखा र अरू पहाडी क्षेत्रमा व्यावसायिक रूपमा खेती गरिँदै पनि आएको छ। यसको साथै नेपाली कागज, उनबाट बनेका स्वेटर, पास्ता जस्ता अरू सामान पनि आजको दिनमा जापानमा निर्यात हुने गर्छ। दर्शक वृन्द, मिनेटलाई भन्दा सेकेन्डलाई महत्त्व दिने जापानीहरू अरू देशका नागरिक भन्दा आफ्नो जिन्दगी जिउन शौखिन रहेका हुन्छन्। यहाँका नागरिकहरू काम गर्न निकै नै रुचि राख्छन्। तपाईँले यो देशमा 80 देखि 100 वर्षका मानिसहरू पनि काम गरेको देख्न सक्नुहुन्छ। त्यसैले त यो देशमा 96% मानिसहरू रोजगार रहेका छन्। त्यो केवल जापानिजहरूको अनुशासित खानपान, जहाँ मसलादार खानाबाट सधैँ उनीहरू टाढा रहन्छन्। त्यस्तै दिनहुँ शारीरिक व्यायाम, कर्मशील जीवनशैलीले यहाँका मानिसहरूमा मोटोपनको शिकार हुने खतरा कहिले पनि हुँदैन। तपाईँलाई अचम्म लाग्ला, यहाँ मोटोपन वा मोटो हुनुलाई गैर कानुनी पनि मानिन्छ। त्यसो त जापानमा मोटोपन सम्बन्धी मेटाबो ल अर्थात् कानुन पनि रहेको छ। नेपाल जस्तै हिमाल, पहाड र तराईको अनुभूति गराउने देश जापान अर्थतन्त्रमा विश्वको दोस्रो सबैभन्दा ठुलो अर्थव्यवस्था भएको देशमा चिनिन्छ। आज यो देशमा अस्थायी र स्थायी रूपमा बसोबास र काम गर्दै आएका नेपालीहरूको संख्या पनि 1,40,000 भन्दा बढी रहेको छ। त्यसो त जापान नेपालीहरूको वैदेशिक रोजगारका लागि एक प्रमुख गन्तव्य मानिन्छ। सन् 1988 नेपाली एसोसिएसन अफ जापान अर्थात् नाचको स्थापना भएसँगै जापानमा नेपाली जनताको अधिकार र सुविधाको कानुनी रूपमा संरक्षण गर्ने साथै एकताबद्ध गराउने काम भइरहेको छ। दर्शक वृन्द, यस देशमा रहेका ज्यादातर नेपालीहरूले कुक, होटेल तथा रेस्टुरेन्ट, केयरफिल्ड र कृषि उत्पादन सम्बन्धी क्षेत्रमा काम गर्दै आइरहेका छन्। त्यसो त आजको समयमा जापानका विभिन्न आइटी कम्पनीहरूले नेपालबाट आइटी इन्जिनियरहरू पनि बोलाउने गरेको पाइन्छ। 99% साक्षरता दर रहेको जापानमा युनिभर्सिटी अफ टोकियो, टोहोकु युनिभर्सिटी र ओसाका युनिभर्सिटी जस्ता अरू राम्रा राम्रा विश्वविद्यालय पनि रहेको छ। दर्शक वृन्द, जब ट्रेन या रेलको कुरा आउँछ, जापानको ट्रेन विश्वमा सबैभन्दा द्रुत गतिमा गुड्ने रेल मानिन्छ। 320 किलोमिटर प्रति घण्टाको स्पिडमा गुड्ने सिनकान्सेन विश्वको पहिलो बुलेट ट्रेन जापानमा नै गुडेको थियो। त्यसो त टोकियोको सिन्जुकु रेल स्टेसन विश्वको सबैभन्दा बिजी रेलवे स्टेसन मानिन्छ। दर्शक वृन्द, यो स्टेसनबाट हरेक दिन 30,00,000 भन्दा बढी मानिसहरू दैनिक यात्रा गर्ने गर्छन्। नेपाल जस्तै पहाडी क्षेत्र भए पनि जापानको उत्तरी क्षेत्र हाकोडेटबाट दक्षिणी क्षेत्र कागोसिमाको 1500 किलोमिटरको दूरी बुलेट ट्रेनको मद्दतले केही घण्टामा नै यात्रा गर्न सकिन्छ। दर्शक वृन्द, जापान एसियाको सबैभन्दा विकसित देश मध्येको एक हो। विश्वमा यहाँका मानिसको पहिचान एक सरल जीवनशैली, कर्मशील, इमान्दारी र अनुशासनको रूपमा चिनिन्छ। तपाईँलाई अचम्म लाग्ला, यो मात्र एउटा यस्तो देश हो जहाँ यहाँका पासपोर्ट भएका नागरिक विश्वका 190 देशमा फ्री भिसामा जान सक्छन्। चाइना, रसिया, फिलिपिन्स, भियतनाम र जर्जिया देशको लागि भने जापानीहरूले भिसा लगाउनु पर्ने हुन्छ। दर्शक वृन्द, कला र संस्कृतिको धरोहरको रूपमा रहेको जापानको संस्कृति विश्वभरमै प्रसिद्ध रहेको छ। यहाँका मानिस एकअर्कालाई एक आपसमा भेट्दा हात मिलाउँदैनन्, एकअर्कालाई टाउको झुकाएर अभिवादन गर्ने गर्छन्।
र आफूले सम्मानित गर्ने मानिस छ भने त अझै टाउको झुकाएर नमस्ते गरिन्छ। दर्शक प्रिन्ट, तपाईँलाई जापानको यो भिडियो कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला र रोचक जानकारीको लागि च्यानलसँग जोडिनुहोला।